ल त नानी हो, आज फेरि म हरिभक्त कटुवालजीलाई लिएर आएको छु। अस्ति मैले क्लास 7 को कवितामा हरिभक्त कटुवालजीको कविता सुनाएको थिएँ भने आज क्लास 10 को निम्ति हरिभक्त कटुवालजीको कविता सुनाउन गइरहेछु। त्यसभन्दा पहिले उहाँको कवि परिचय दिएको छ तिमीहरूको पुस्तकमा, त्यो म तिमीहरूलाई पढेर सुनाउन चाहन्छु। हरिभक्त कटुवाल असम राज्यको हाल डिब्रुगढ जिल्लामा पर्ने बोगीबिल भन्ने ठाउँमा 2 जुलाई 1935 का दिन हरिभक्त कटुवालको जन्म भएको थियो। BA सम्मको अध्ययन गरे तापनि उनले त्यसलाई पुरा भने गर्न पाएनन्। आफूले बाँचेको जीवन र समाज वरिपरिका कुराहरूलाई टिपेर सरल सहज कविता रचना गर्ने हरिभक्त कटुवालका कविता पाठकले सजिलै बुझ्न सक्ने किसिमका छन्। आफैले देखेर जाने जति कुरालाई उनले इमानदारीसित प्रस्तुत गर्ने प्रयास गरेका छन्। गोपाल प्रसाद रिमाल र भोपी शेरचन्द्रले झैँ उनले सजिला अनि अनुभूतिपूर्ण कविताहरू रचेका छन्। उक्त लयका गद्य कविताहरू रचना गर्ने कवि कटुवालले समाजमा रहेका निराशा र त्रासमय स्थितिहरू, जीवनका विसङ्गत क्षणहरू, जीवन धान्नका लागि ससाना कुरामा पनि गर्नुपर्ने सङ्घर्ष आदिलाई कवितामा व्यक्त गरेका छन्। उनका कवितामा व्यङ्ग्य पनि छ। सजिला र सामान्य बोलीचालीमा प्रयोग हुने प्रतीक र बिम्बहरू उनले कवितामा प्रयोग गरेका छन्। हरिभक्त कटुवाल एक नाउँ चलेका गीतकार पनि हुन्। नेपाली सङ्गीत क्षेत्रमा प्रसिद्ध गायक गायिकाले उनले रचेका गीत गाएका छन्। उनका प्रकाशित कृतिहरू सम्झना गीत सङ्ग्रह 1959, सुधा खण्डकाव्य सन् 1964, भित्री मान्छे बोल्न खोज्छ कविता सङ्ग्रह 1961, यो जिन्दगी खै के जिन्दगी कविता सङ्ग्रह सन् 1972, साथै बदनाम मेरा यी आँखाहरू गीत र कविताको सङ्गालो सन् 1987, अनि स्पष्टीकरण कथा सङ्ग्रह। हरिभक्त कटुवालले मुक्ति, हिमाल, प्रज्ञा, हिमानी, सङ्गीत, सरिता, बान्की, अभिव्यक्ति आदि पत्रिकामा सम्पादन पनि गरेका थिए। 10 सेप्टेम्बर 1980 का दिन डिब्रुगढ मेडिकल कलेजमा उनको निधन भयो। त यहाँसम्म भयो उनको परिचय। तर यही परिचयमा नै उनको के पनि दिएको छ त भन्दाखेरि उनको यो कविता, यो जिन्दगी खै के जिन्दगीको सार पनि अलिकति तिमीहरूले यहाँ परिचयमा नै पाउँछौ। जस्तो भनेछ कि उनले कवितामा जीवन धान्नका लागि ससाना कुरामा पनि गर्नुपर्ने सङ्घर्ष आदिलाई कवितामा व्यक्त गरेका छन्। उनका कवितामा व्यङ्ग्य पनि छ। सजिला र सामान्य बोलीचालीमा प्रयोग हुने प्रतीक र बिम्बहरू उनले कवितामा लगाएका छन्। लौ त म सँगसँगै तिमीहरू यो कविता पनि पाठ गर्छौ। यो जिन्दगी खै के जिन्दगी, कवि हुनुहुन्छ हरिभक्त कटुवाल। यो जिन्दगी खै के जिन्दगी, भित्रै खुक्रिएर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लन पनि जकजकी यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो जस्तो यो जिन्दगी। कुनै युवतीको हातमा चढ्दै फ्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी। बाटामा हिँड्दै च्याट्ट चुटन सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी।
त कविलाई यहाँ आफ्नो कवितामा अति विरह चलेको जस्तो देखिन्छ। यो अलि दुखान्त कविता जस्तो देखिन्छ र यहाँ कविले आफ्नो जिन्दगीलाई, खै के जिन्दगी, यो जिन्दगी कस्तो रहेछ, त यसको सारांश केही मात्रामा म तिमीहरूलाई यहाँ बुझाउने चेष्टा गर्छु यो कवितालाई। कवि हरिभक्त कटुवालजीले आफ्नो कविता यो जिन्दगी खै के जिन्दगीमा के भन्न चाहनुहुन्छ भने समाजमा धेरै समस्याहरू छन्, खोक्रो छ जीवन, सिमाना अनि लडाईँको वर्णन पनि यहाँ कवितामा गरेका छन्। कसरी खुकुरीलाई सिरानी मुनि राखेर बन्दुकको नालमा सुत्नु पर्ने, त्यसरी जीवन बिताउनु पर्ने स्थितिलाई देखेर के भन्नुहुन्छ भने खै यो जिन्दगी खै के जिन्दगी। खुकुरी हाम्रो जातीय हतियार हुँदा हुँदै पनि यसलाई नचाउन नपाउने है, उनलाई जिन्दगी बिरह लागेको छ यहाँ यस समय। यस कवितामा हातको चुरा, युवतीका यौवन, रबरका सस्ता चप्पलहरूसित तुलना गरिएका छन्, किनभने त्यो प्याट्टै फुट्छ, त्यसको कुनै पनि के हुँदैन, कहिले पनि त्यो फुट्न सक्छ, हामी भन्न सक्दैनौँ। त्यस्तै यो जिन्दगीको कोही भरोसा छैन भन्नुहुन्छ कवि यहाँ। कुनै समय पनि अन्तिम समय हुन सक्छ, अलि नैराश्यले भरेको छ यो जिन्दगी भन्ने कल्पनामा डुबेका छन् यस बेला उनी। बाहिरका समस्याहरूले उनको मनलाई पिरोलेको छ यस कवितामा, त्यसैले खुइय काट्दै जीवनलाई यो जिन्दगी खै के जिन्दगी भनी सम्बोधन गरिरहेका छन्। लौ त तिमीहरूको पाठमा के पनि छ भन्दाखेरि शब्दार्थहरू पनि छ। शब्दार्थहरू तिमीहरूले राम्ररी के गर्छौ, हेर्छौ, अनि यसको प्रश्न तिमीहरूलाई कविता याद गर्नुपर्ने हुन्छ, या त कविताको अंश आउँछ अनि त्यसमाथि के गरेको हुन्छ, प्रश्नहरू दिएको हुन्छ। र यो राम्ररी कवि परिचय पढ्ने अनि कवितालाई पनि के गर्छौ, याद गर्छौ।